दर्शकवृन्द नमस्ते, निर्वाचन विशेषमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी विवेकशील साझा पार्टीका संयोजक एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार उज्जवल थापासँग कुराकानी गर्न गएका छौँ। उहाँले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब सामान्य रूपमा यसो तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ एउटा बैरागी तालको मान्छे, यसो हेरेको इन्टरको परीक्षा दिने बेलामा इङ्ग्लिस लिटरेचरमा उत्तर दिँदाखेरि कार्टुन बनाउने मान्छे, अझ यसो हेरेको महिला हिंसा सम्बन्धी कार्यक्रमहरूमा तपाईँ साडी लगाएर महिला हिंसा विरुद्ध पम्पलेट बोकेर हिँड्नुभएको मान्छे, तर नेपालको राजनीति अलिक फरक छ। हुन त तपाईँ अलिक पुरानै भइसक्नुभयो होइन, तथापि तपाईँलाई यो राजनीतिमा चाहिँ केले आकर्षित गर्यो? यो राजनीतिमा म आउनुको कारण एउटा त अहिलेको व्यतिथिले नै हो, तर त्योभन्दा पनि बढी चाहिँ आशाले हो। म के भन्छु भन्दा हाम्रो नेपाल भनेको चाहिँ यो माल पाएर चाल नपाएको देश जस्तो भएको छ क्या। अहिले हामीसँग पशुपतिनाथ छ, जहाँ 1 अरब हिन्दू आउनुपर्ने हो, तर अहिले कतिजना आउँछन् भन्दाखेरि 1 लाख होइन। हामीसँग लुम्बिनी छ, त्यहाँ 1/2 अरब बुद्धिस्ट आउनुपर्ने हो, तैँले कतिजना आउँछन् भने नि 1 लाख पनि बुद्धिस्ट आउँदैनन् त्यहाँ। भनेपछि यस्तो माल पाएर चाल्न पाएको देशमा चाहिँ ठिक नीति मात्र होइन कि ठिक नियत भएको नेतृत्व चाहिन्छ, अनि बल्ल यो देश चाहिँ समृद्ध हुन्छ भन्ने आशाले चाहिँ म राजनीतिमा आएको। तपाईँ अमेरिकामा पढ्दै हुनुहुन्थ्यो होइन? हजुर। यो किसिमको भावना जागृत चाहिँ अमेरिकामा भयो तपाईँलाई? यो सबैको आफ्नो ठाउँ हुँदो रहेछ कि। म अमेरिकामा स्कलरसिपमा आइटी पढ्न गएँ, अनि त्यसपछि त्यहाँ हुँदाखेरि मैले म को हो भन्ने चिन्न प्रयास गरेँ, र त्यो बेलामा मैले विभिन्न धार्मिक आध्यात्मिक ग्रन्थहरू पनि पढेँ, गीता पढेँ, विभिन्न बौद्धिक बुद्धिस्ट धर्मको पनि पढेँ। यो सबै पढ्दाखेरि चाहिँ अब मेरो मैले आफूलाई भेटाउन नसकेसम्म मैले संसारलाई वा समाजलाई मैले केही योगदान दिन सक्दिनँ भनेर म नेपाल फर्केँ। नेपाल फर्किएपछि चाहिँ मैले त्यो आफूलाई चिन्ने अभियानमा लागेँ, र त्यसरी नै बिस्तारै चाहिँ मलाई राजनीतिको ढोकामा लिएर आयो। तर प्रायः विदेश गएका मान्छे, त्यसमा पनि अझ युरोपियन कन्ट्री अमेरिका जस्तो ठाउँमा बसेका मान्छे, त्यहाँको सुखसेलमा रमाउँछन्, भविष्य त्यहीँ छ भन्छन्, अहिलेको नयाँ पुस्ताले पनि त्यहीँ देख्छ। के गर्ने भनेपछि प्लस टू पास गर्ने बित्तिकै विदेश जाने भन्ने छ, आम्दानी पनि राम्रै हुन्छ, आफ्नो घर परिवार आफ्नो देशलाई पनि रेमिट्यान्स पठाउन सकिन्छ। तपाईँ त्यहाँ गएर धर्मग्रन्थ पढेर चाहिँ यतातर्फ आउन केले प्रेरित गर्यो? मलाई प्रेरित गरेको त आफ्नै ठाउँले हो, किन भन्दाखेरि म नेपाल फर्किँदाखेरि त्यो 2 लगेज दिन्छ क्या इन्टरनेसनल ट्राभल होइन, त्यसमा मैले लिएर आएको भनेको एउटा कम्प्युटर र एउटा मोनिटर मात्र हो। मलाई आफूले सिकेको सिप यहीँ योगदान गर्नु थियो, त्यही भएर म फर्केपछि चाहिँ मैले एउटा आइटी कम्पनी खोलेँ। त्यो आइटी कम्पनी खोलेर त्यही एउटा कम्प्युटर लिएर अनि खोलेपछि चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि, म एउटाले यहाँ गरिखाने माहौल बनाउँदाखेरि त मेरो 30 पहिलो इम्प्लोइ साथीहरूले आफ्नै कम्पनी खोले कि, अनि त्यसपछि अहिले अस्ति भर्खर निर्वाचनमा 1 साथी फर्केर आउनुभयो, अनि उहाँले मद्दत गरिराख्दा के भन्नुभयो, दाइ तपाईँले सिकाएको कुराले मैले पनि कम्पनी खोल्दाखेरि मेरो पनि त्यस्तै 30 इम्प्लोइहरूले आफ्नै कम्पनी खोले। भनेपछि हामी 1 नेपाली फर्केर आउँदाखेरि यस्तो गरिखाने माहौल बनाउन सक्दो रहेछ कि, जसले गर्दाखेरि चाहिँ हजारौँ नेपाली परिवारहरू दसैँमा एउटै ठाउँमा बसेर टिका लाउने माहौल हुँदो रहेछ। यही कुरालाई सङ्गठनका रूपमा अगाडि बढाउन अथवा यो भावनालाई चाहिँ विदेशमा रहेका अमेरिकामा तपाईँका अरू पनि साथी थिए होलान्, यी विचारको आदान प्रदान यो अनुभव सेयरिङ त्यहाँ भएन? अवश्य भयो, तर जे कुरा पनि म धेरै बोल्ने भन्दा नि गरेर देखाउनेमा विश्वास गर्ने भएको हुनाले मैले त्यो गरेर नदेखाएसम्म म आफैले कसरी पत्याउने र अरूलाई कसरी मैले विश्वास दिलाउने, त्यही भएर म आफूलाई के भन्छु भने म एक्सपेरिमेन्ट गर्न रुचाउने मान्छे, र त्यो एक्सपेरिमेन्ट गरेर त्यो सफल भएपछि बल्ल अरूलाई त्यसबाट प्रोत्साहन मिल्छ भन्ने विचारको मान्छे। त्यही भएर मैले फर्केपछि जुन गरेका उद्यमशील होस् वा सामाजिक होस् वा राजनीतिक एक्सपेरिमेन्टहरू हो, त्यसको सफलताले चाहिँ मेरो आशा के छ भन्दाखेरि विदेश भएको 50 लाख युवाहरू नेपालीहरू चाहिँ फर्किने आशा पनि जगाउँछ र प्रोत्साहन पनि गर्छ। यो हिसाबले हेर्दा त तपाईँ आइटी एक्सपर्ट अथवा एउटा उद्यमशील भएर अगाडि बढ्नुपर्ने हो, राजनीतिमा आउनुपर्ने त होइन नि त, किनभने तपाईँको जिम्मा एक्सपर्टिजम हो, त्यसैलाई पो अगाडि बढाउने हो त।
राजनीतिमा त तपाईँको एक्सपर्टिजम होइन। अवश्य पनि म आइटीबाटै 10,000 रोजगार सिर्जना गर्ने मसँग सिप छ र विश्वास छ। समस्या कहाँ पऱ्यो भन्दाखेरि म खुरुखुरु आइटी व्यवसाय गरिराख्दाखेरि कहिले इन्टरनेट काटिदिने, कहिले नेपाल बन्द हुने, कहिले बिजुली नै चोरिदिने, त्यो माहौल भएपछि कुर्दा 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 मैले के विश्वास गरेँ भने त्यसपछि यदि राम्रो मान्छे र राम्रो नियत भएको मान्छेहरू नै र हाम्रो विविध सिप भएको मान्छेले नै यो राजनीति सफा गर्न गएन भने हाम्रो देश मागी खानु भाँडो नै रहन्छ र शान्त र समृद्ध कहिले पनि हुँदैन। त्यो विश्वास भएपछि मैले चाहिँ आफै राजनीतिमा अब विकल्प कुर्ने होइन, आफै बनियो र त्यो बन्ने यात्रामा म लगायत हाम्रो 80 साथीहरू चाहिँ हामी देशभरिबाट हामी लुम्बिनीमा हिँड्ने पदयात्रा गऱ्यौँ कि हामीले। अनि हामीले के सोध्यौँ भन्दाखेरि नेपालीहरूको सपना के हो त्यो थाहा पाऊँ, त्यो थाहा पाएपछि त्यसलाई विपना बनाउनु नै राजनीतिको सही धर्म हो भनेर त्यस्तो एउटा निर्दोषपन एउटा राम्रो सोच लिएर चाहिँ हामीले हिँडेर 7,500 किलोमिटर जति हिँड्यौँ। तर अनि त्यही सपनाहरूलाई विपना बनाउनलाई चाहिँ अहिलेसम्म पनि म राजनीतिमा चाहिँ एउटा सुसंस्कृत राजनीतिको सञ्जाल बनाऊ, एउटा नेटवर्क बनाऊ, यो नेगेटिभको सिन्डिकेटलाई तोड्नलाई एउटा पोजिटिभकै सिन्डिकेट बनाऊ भनेर लागिपरेको छ। तर नेपालको राजनीतिमा त अलिकति क्रूर मन भएकाहरू, रुन पनि सक्ने, हाँस्न पनि सक्ने, नक्कली आँसु पनि देखाउन सक्ने, हरेक किसिमको मनी र मसलबाट नेपालको राजनीति चल्छ भन्छन्। देखेको पनि त्यही छ। पछिल्लो समय निर्वाचनमा आएका धेरै उम्मेदवारहरू हेर्दाखेरि त्यो कता कता प्रतीत पनि हुन्छ होइन। अब तपाईँहरूलाई त कसैले अलिकति ठाडो नजरले हेरिदियो भने पनि चित्त दुख्ने मान्छे, कलाकार टाइपको मान्छे, धर्मग्रन्थ हेर्ने मान्छे, तपाईँहरू कहिलेसम्म टिक्नुहुन्छ यो राजनीतिमा? हामीले के बुझेका छौँ भन्दा नेपालमा अगाडि बढ्न वा नेपाली राजनीतिमा अगाडि बढ्न जुन किसिमको हामीले सुशिक्षित राजनीतिबाट अगाडि बढ्छौँ भन्ने यात्रा छ, त्यो त्याग र बलिदान हामीबाट पनि चाहिन्छ। हामीले सानो कुरामा चित्त दुखाउने भन्दैमा अगाडि बढ्न सकिन्न। त्यही भएर म के विश्वास गर्छु भन्दाखेरि हामीले जुन मूल्य मान्यता बोकेका छौँ, जुन नैतिक मूल्य मान्यता बोकेका छौँ, हामीले बोकेको मूल्य मान्यता भनेको एउटा विनम्रता, एउटा समानुभूति, एउटा पारदर्शिता, साहस, निष्ठा। यो निष्ठाको राजनीतिबाट चाहिँ अगाडि बढ्न सक्यो भने जति नै व्यवधान आए पनि हामी यो लोकतन्त्र ढालेर छाड्न सक्छौँ। लोकतन्त्र छ भन्ने तपाईँहरूलाई लाग्यो? लोकतन्त्र छ। आजकल मान्छेले सोध्छन् मलाई भ्रष्टाचार धेरै भयो भन्छ, म चाहिँ के भन्छु, भ्रष्टाचारको युगै सक्यो। भ्रष्टाचार भनेको त 2-4 लाख टेबल मुनिबाट दिने, लेनदेन गर्ने, त्यो हो नि त है भ्रष्टाचार, हामीले सुनेको भ्रष्टाचार। अहिले त दिनदहाडे लुटको छ। हिजो भर्खर तपाईँले समाचार सुन्नुभयो होला, 10 अरबको कर फर्च्युट आयोगको चुडामणि शर्माले 1 करोड धरोडी दिएर उहाँ छुट्नु भएको छ। उहाँले के भनिराख्नु भएको छ नि, म 10 अरब लुट्छु, नीतिगत भ्रष्टाचार भन्छ नि त्यसलाई, होइन, त्यसलाई चाहिँ लुटतन्त्र भनिन्छ। जहाँ डरै छैन म लुट्छु तैँले के गर्छस्, को सहभागी छैन यसमा हाम्रो लुटतन्त्रमा, अहिले देशलाई लुट्नमा, भ्रष्टाचार गर्नमा, यसलाई चाहिँ सिद्ध्याउनमा, जो तपाईँले एउटा एक्जाम्पल दिनुभयो, को सहभागी छन् खास गरी यसमा? सहभागी को छन् भन्दाखेरि अहिलेकै पुराना राजनीतिक दलको कुसंस्कार, यसैबाट उब्जिएका नेतृत्वहरूले चाहिँ अहिले त्यो लोकतन्त्रको सम्भाग भएका छन्। विगतमा पुराना दलहरूले ठुलो त्याग, ठुलो बलिदान गरेर लोकतन्त्र ल्याएका हुन्, तर मूल्य मान्यतामा ह्रास आएको हुनाले अहिले त्यही पार्टीभित्रका नि इमान्दारहरूलाई विस्थापित गरेर बेइमानहरूले चाहिँ राज गर्ने मौका पाएको हुनाले त्यो लोकतन्त्रको सम्भाग उहाँहरू आफै हुनुहुन्छ। जुन चाहिँ अस्ति चिकित्सा शिक्षा ऐनलाई जसरी रोक्न खोजियो नि पहिला, अहिले पनि अध्यादेश मात्र छ, त्यसमा जुन किसिमको सांसदहरूभित्रै त्यसलाई रोक्ने, होइन, त्यो 3 करोड नेपालीको स्वास्थ्यलाई अगाडि बढाउन नदिने सांसदहरूदेखि लिएर माफियाहरूदेखि लिएर एक ठाउँमा आएपछि माफिया नेतृत्व र त्यसमा सम्मिलित केही कर्मचारीहरू मिलेर चाहिँ यो लोकतन्त्रलाई संस्थागत गरिरहेछ। यो के हुँदो रहेछ भने उहाँहरू पनि देश बनाउँछु भनेर नै राजनीतिमा आउनुभएको हो। अहिले पुराना नेताहरू पनि त्यहीँ छन्, नयाँ युवा पिँढीका आश लाग्दा केही नेताहरू पनि त्यहाँ छन्, तर एक समय यस्तो आउँदो रहेछ कि उनीहरू त्यो चङ्गुलमा फस्दा रहेछन्। तपाईँहरू पनि अब नयाँ पार्टी लिएर आउनुभएको छ,
अहिले विभिन्न किसिमका कुराहरू गरिरहनु भएको छ, एउटा आशा जगाइरहनु भएको छ, तर भोलि तपाईँहरू पनि त्यो परिबन्धमा पर्नुहुन्न भन्ने कुराको ग्यारेन्टी के हो? म आफू केमा विश्वास गर्छु भन्दाखेरि, एउटा नेतृत्व भएपछि चाहिँ ऊ नैतिकतामा टिक्नुपर्छ, उसले एक्सक्युज दिन मिल्दैन। भोलि म काठमाडौँ क्षेत्र नम्बर 5 सांसद भयो भने, त्यो भएपछि मैले यो मलाई यो गर्न दिएन, म त संसदमा एक्लो थिएँ भन्न मिल्दैन। संसदमा एउटा सांसद भए काफी छ, किनकि संसदमा एउटा वाचडग हुने हो नि त, एउटा संसद उसले सही नीति बनाउने हो र गलत नीति आयो भने औँलो ठडाउने हो। भनेपछि त्यो किसिमको नियत भएको नेतृत्व चाहिँ संसदमा हुनैपर्छ, र त्यो नेतृत्वले त्यो एक्सक्युज दिन थाल्यो जब चाहिँ होइन मलाई मेरो साथीहरूले गर्न दिएनन्, मलाई यो पार्टीले गर्न दिएनन् भन्यो भने त ऊ नेतृत्व कसरी भयो त? ऊ त एउटा साधारण फलोअर मात्र भयो। तपाईँलाई लाग्छ संसदमा बोलेका कुराहरूको अर्थ हुन्छ? संसदमा बोल्ने मात्र होइन, एउटा नेतृत्व भनेको स्मार्ट हुनुपर्छ। उसले बोलेर मात्र त्यहाँ आफ्नो ऊ गर्ने, उसले मिलाउन सक्नुपर्छ। उसले त्यहाँभित्र मिलाउन सकेन भने बाहिर मिडियाको साथीहरू छन्, बाहिर विवेकशील नागरिकहरू छन्, सबैसँग मिलेर गर्ने हो नि त। जस्तै डाक्टर गोविन्द केसी एक्लै लडेका होइन नि त, होइन, त्यहाँ मिडियाका साथीहरू पनि धेरै थिए, त्यहाँ नागरिक साथीहरू धेरै थिए, त्यहाँ हामी पोलिटिकल पार्टीका नेतृत्वहरू पनि थियौँ। सबैजनाले आफआफ्नो धर्म निभाएको हुनाले नै अहिले त्यो चिकित्सा शिक्षा अध्यादेशसम्म पुग्न सकेको छ, र आगामी सांसद आगामी संसदमा पर्याप्त सांसदहरू मिलाएर चाहिँ त्यसलाई ऐनमा परिवर्तन गर्ने हो। भनेपछि यसरी हामीले पोजिटिभको सिन्डिकेट भने यसरी बनाउनुपर्छ। एउटा व्यक्ति इमान्दार हुनसक्छ, ऊ निष्ठामा प्रतिबद्ध हुनसक्छ, तपाईँ हुनु होला, तर विवेकशील साझा पार्टी भनेको त एउटा दुईवटा तिनवटा व्यक्तिको पार्टी त होइन, यसमा त देशभरि ठुलो सञ्जाल छ, तपाईँहरू अझै यसमा थप्दै जानुभएको छ, होइन? तपाईँहरू चाहिँ कसरी ढुक्क बन्न सक्नुहुन्छ कि यो विवेकशील साझा पार्टीको डोकोमा दुई चारजना सुन्तला कुहिँदैनन् भनेर? त्यसले त पुरै गराउन सक्छ नि। निष्ठाको राजनीति गर्नेहरूबाट निष्ठाको पद्धति पनि आउँछ। जस्तै हामीले पद्धतिमा विश्वास गर्ने भनेको छ, हामीभित्र नेतृत्वको नियमित फेरबदल हुने संस्कार राख्नुपर्छ भनेर हामीले हाम्रो विधान हरूमा त्यही संस्थागत गर्दैछौँ, होइन? हामीले हाम्रो भित्र न्यायपालिका जस्तै एउटा निकाय हुनुपर्छ, जसले चाहिँ केन्द्रीय निकायको नेतृत्वलाई पनि खबरदारी मात्र होइन डिसिप्लिन गर्न सक्छ, निकाल्न सक्छ भने त्यो किसिमको हाम्रो विधान भन्छ नि, कन्स्टिट्युसन बनाएका छौँ। विधान र आचरण फरक कुरा हो। त्यही त, आचरण नैतिकताबाट आउँछ, होइन? नैतिक निष्ठावान नेतृत्व भएपछि त्यसले नै अरूले फलो गर्ने त्यही हो। र पद्धतिबाट के हुन्छ भन्दाखेरि, ताकि कोही थोरै मान्छेहरूको सिस्टमबाट के अरे माहौलबाट होइन कि एउटा सिस्टमबाट चलोस्, एउटा पारदर्शिता भनेको त एउटा सिस्टम हो नि त, होइन? जस्तै हामीले विवेकशील नेपाली त्यो बेलामा सुरु गरेको दिनदेखि नै हामीले चिया खर्च कति भयो र कहाँबाट चाहिँ स्रोत आयो, कुन नेपालीबाट हामीले त्यो स्रोत लियौँ भनेर चाहिँ त्यो दिनदेखि गरेको त्यो हाम्रो संस्कारले गर्दाखेरि अहिलेसम्म पनि हामीले त्यो ट्रस्ट देखाउन सक्छौँ। मेरो फेसबुक पेजमा तपाईँले हिजो मात्र हेर्नुभयो भने कसले मलाई कति स्रोत दिए यो चुनावमा भनेर ठ्याक्कै लेखिएको छ। तपाईँले त गर्नुहुन्छ, तर सबैले त्यो गर्छन् कि गर्दैनन् भन्ने कुरा हो नि त। नेतृत्वले गरेपछि नेतृत्वको पछाडि लागेको सबैले गर्छन्। नेतृत्वको खुबी भनेकै त्यही हो, अरूलाई डोर्याउने। जसरी एउटा कुकुरले सयौँ भेडाहरूलाई आफ्नै बाटोमा लान सक्छ नि, वाच डग हुन्छ नि त्यो कुकुरहरू, भनेपछि त्यही कुकुरको भूमिका चाहिँ नेतृत्वको पनि हो है, ऊ एउटा वाच डग हुन सक्नु पऱ्यो। यस्तो किसिमका सडेका सुन्तला डोकोमा नपरुन् भन्नको निम्ति तपाईँहरूले जो पाओ त्यसलाई आफ्नो पार्टीमा मिसाउनु पनि हुन्न त्यसो भए? त्यसो हुँदैन, हामी हुँदैनौँ, र त्यही भएर हामीले ब्याकग्राउन्ड चेक पनि गर्छौँ, र कदम कदाचित कसैले गल्ती गरेका छन् पहिला भने त्यो सुध्रिने सिस्टम चाहिँ हामीले बनाइरहेको छौँ। अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5 चुनाव लड्दै हुनुहुन्छ, होइन? अब त्यहाँ यसो हेर्दाखेरि नेकपा एमालेका महासचिव ईश्वर पोखरेल, होइन, वाम गठबन्धनबाट उहाँ त्यो पनि साझा उम्मेदवार, एउटा पार्टीको महासचिव, अर्का हुनुहुन्छ कङ्ग्रेसका डाक्टर प्रकाश रणवत, पटक पटक मन्त्री हुनुभएको हेभी वेट उम्मेदवार भन्छन् नि, होइन, तपाईँ पनि त्यही हुनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ? मैले मूल्याङ्कन गर्ने भनेको, मैले अस्ति एउटा अर्को अन्तर्वादन के भनेको थिएँ भन्दाखेरि, मैले हेर्ने भने नैतिकतामा, मैले हेर्ने भनेको विगतमा गरेका कार्यविधिहरूमा मैले आफ्नो प्रतिद्वन्दीहरू हेर्छु। मलाई के लाग्छ भन्दा काठमाडौँ 5 नागरिकहरूले पनि त्यसरी नै जज गर्छन्, उहाँहरूले विगतमा कति योगदान दिनुभयो र कति योगदान दिनुभएको छैन। अब ईश्वर पोखरेलजी एमालेको महासचिव हुनुहुन्छ होला, तर उहाँ एमालेको उम्मेदवार चयन गर्ने समितिको
हेड पनि हो. एमालेले कस्तो कस्तो उम्मेदवारहरू चयन गरेका छ होइन, कति कति डन टाइपको, कति माफिया टाइपको मान्छेहरू छन् भने त्यसबाट उहाँको नेतृत्व चयन गर्ने शैली थाहा हुन्छ. त्यो कुराहरू काठमाडौँ पाँचको नागरिकहरूले बुझ्छन्. काठमाडौँकै मेयर कस्तो चुज गर्यौँ र कस्तो पायौँ, अहिले कति भोगिरहेछौँ, त्यसपछि प्रष्ट हुन्छ उहाँको डिसिजन मेकिङ स्किल्स. डाक्टर प्रकाश शरण महत हुनुहुन्छ, उहाँ त धेरै पटक मन्त्री भइसक्नु भयो, दुवैजना भयो होइन, उहाँ ऊर्जा मन्त्री भयो. यो बिजुली त्यो बेलामा 16 घन्टा लोड सेडिङ थियो डाक्टर प्रकाश शरण महत ऊर्जा मन्त्री हुँदाखेरि. पछि थाहा भयो कि बिजुली त चोरिँदो रहेछ. पछि थाहा भयो कि कुलमान घिसिङ एकजना ठिक नेतृत्व ठिक ठाउँमा आउँदाखेरि त जेरोमा झर्दो रहेछ. त भनेपछि उहाँहरूले त यो जवाफ दिनुपर्छ नेपाली नागरिकहरूलाई, उहाँहरूले विगतमा के गर्नुभयो जसले गर्दा उहाँहरूलाई फेरि पनि उठाउने. तपाईँले घरदैलो अभियानका क्रममा चाहिँ के फिडब्याक पाउनु भएको छ आफ्ना मतदातासँग यी विषयमा? उहाँहरू यति रिसाउँछन्, म त अहिले लगभग मेरो स्मार्टफोनमा हेर्न मिल्छ कि 250 किलोमिटरभन्दा बढी हिँडेँ होला म काठमाडौँ पाँच भित्रै. त हिँड्दाखेरि अधिकांश ठाउँमा म पुगेका छु र अधिकांश ठाउँमा पुगेको ठाउँमा चाहिँ मैले उहाँहरूको आक्रोश सुन्ने काम गरिरहेको छु. किन भन्दा उहाँहरू यति विचलित हुनुहुन्छ र यति रिसाएका छन् पुराना दलहरूसँग, तर उहाँहरूलाई त्यो कसैलाई भनिदिउँ भन्ने छ भने त्यो विचलन सुनेको छु र उहाँहरूले पनि भनिरहेछन् कि पुरानाले के गरे, फेरि उही पुरानै डन उठाएछ, चोर उठाएछ, माफिया उठाएछ, हामीले हाम्रो भोटको बेइज्जत गर्ने भन्ने खालको धेरै आक्रोशहरू आएको हुनाले मेरो काम भनेको चाहिँ उहाँहरूलाई एउटा इमान्दार विकल्प छ है, एउटा निष्ठाको राजनीति गर्ने मान्छेहरू छ है, डेलिभरी गर्न सक्ने अहिले देशभरि 157 जना उम्मेदवार हामी उठ्या छौँ. म एक्लै उठ्या होइन, काठमाडौँ पाँचमा मात्र म होइन, अरू ठाउँमा पनि छन्. भनेपछि देशभरि ऊर्जाशील इमान्दार युवाहरू पनि धेरै सम्मिलित विवेकशील साझा छ, आशा छ भनेर उहाँहरूमा आशा जगाउने काम चाहिँ गरिरहेको छ. आश्वस्त तुल्याउनुको निम्ति केही आधार पनि दिनुभयो होला, किनभने उनीहरू खराब हुन् हामी राम्रो हौँ भनेर मात्र भएन, हामी यस रूपमा राम्रो हौँ भन्नको निम्ति केही उदाहरणहरू पनि त प्रस्तुत गर्नुपर्ने होला, अथवा आफ्नो रोडम्याप दिनुपर्ने होला, केही एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने होला. अहिले एउटा अचम्मको कुरा चाहिँ के छ भने घर दैलोमा ठुलो आश्वासनहरू पत्याउँदैन. ए म ढल बनाइदिन्छु भने पनि पत्याउँदैन, सडक बनाइदिन्छु भने पनि पत्याउँदैन, किनकि धेरैपल्ट त्यो आश्वासन पाइसकेका छन्. उहाँहरूले मेरो मुख होइन कि मेरो खुट्टा हेरिरहेछ, कता चलिरहेछ उसको खुट्टा, पहिला के गर्यो उहाँले चेक गर्दोरहेछ. मेरो छोराले छोरीले अमेरिकाबाट तपाईँको बारेमा यो भन्यो भने भन्दैछ ए उहाँहरूले. मैले अहिले त फेसबुक हेर्न थालिसकेँ धेरैले, 80 लाखदेखि 1 करोड नेपाली फेसबुकमा छन् अहिले. उनीहरूले फेसबुकबाट यो मान्छेले यो गरेर रहेछ पहिला, ए तपाईँ होइन त्यो उद्यमशील कार्यक्रम गर्ने 10,000 रोजगार सिर्जना गर्ने हाम्रो अन्टरप्रिनेस फर नेपाल भन्ने छ कि सङ्गठन, त्यो तपाईँ त्यसकै संस्थापक होइन भनेर सोध्नुहुन्छ कि. त्यसबाट उहाँहरूले चाहिँ डिसिजन गर्न थाल्नु भनेपछि नेपालीहरूको विवेक चाहिँ एकदम जागिसकेको छ अहिले. अब उहाँहरू यो भनौँ न धेरै होइन ठुल्ठुलो एजेन्डामा विश्वास गर्ने होइन कि नीतिहरूमा विश्वास भन्दा नियत ठिक छ कि छैन चाहिँ एकदम हेरिरहेछन् उहाँहरूले, र त्यही नियतको भरमा योपल्ट चाहिँ डिसिजन गर्ने उहाँहरूले देखेका छन्. र म एकदम विश्वस्त छन् कि विश्वस्त छु कि योपाल चाहिँ ठुलो सरप्राइज भेट्नेवाला छ नेपालले. जुन हिसाबमा तपाईँले लुटतन्त्र छ, विगतका दलहरूले केही पनि गरेनन्, जो कुराहरू भनिरहनु भएको छ, अब यो लुटतन्त्रलाई ढाल्नको निम्ति, ढाल्छु मात्र पनि भएन होइन, ढाल्नको निम्ति मतदाताले विश्वास त गर्नु पर्यो नि, पर्यो. तिनीहरू खराब छन् यसकारण विवेकशीललाई दिउँ भनेर त भएन, हो त्यो ढाल्ने सूत्र त बताइदिनु पर्ने होला नि त. अब एउटा कुरा के हुन्छ भन्दाखेरि त्यही मैले भने, हामीले बाहिर बस्दाखेरि पनि संसदमा हामी कोही नजाँदाखेरि पनि डाक्टर गोविन्द केसी जस्ता विवेकशील नागरिकहरूसँग मिलेर लोकमान सिंह कार्की जस्तो अधिनायकवादलाई ढाल्न सफल भयो नि त. उहाँहरूले देखेका छन् काठमाडौँ पाँच त यो बालुवाटारदेखि लिएर बुढानीकण्ठ होइन यो हात्तीगौडा यो यही एरियामा चाहिँ हामीले ठुलो अभियान भ्रष्टाचार विरुद्धको अभियान पनि लड्याएको छौँ. भनेपछि उहाँहरूले त नजिकबाटै देखेका छन् कि उहाँहरूले त बोली होइन नि, हामी म आफै 107 दिन महिला हिंसाको विरुद्धमा विभिन्न नागरिक साथीहरूसँग उभिँदाखेरि त उहाँले देखाएको छ नि त. उहाँले चाहिँ गर्नुहुन्छ, उहाँहरूले त्यो ऐन पास गर्नको लागि यति मिहिनेत गर्नुभएको छ भनेर त उहाँले देखा भरमा गर्ने हो कि. अब मैले ठुल्ठुलो प्रमिस गर्नुभन्दा मैले त मेरो पृष्ठभूमि हेर्नुहोस्,
त्यसो भए आश्वासन केही दिनुभएको छैन? आश्वासन केही ठुलो दिएको छैन. मैले उहाँलाई के मात्र भनेको छु भन्दाखेरि, काठमाडौँ 5 एउटा भिआइपी क्षेत्र बन्नुपर्ने ठाउँ हो. यहाँ बुढानीकण्ठ मन्दिर पनि छ, जुन ऐतिहासिक लिच्छविकालको हाँडी गाउँ छ. यो टोखा छ, यो बसन्तपुरपछि सबभन्दा बढी मन्दिर भएको ठाउँ हो यो काठमाडौँ 5 भनेको. त्यति त्यस्तो ठाउँलाई जगेर्ना गर्न, संरक्षण गर्न अब त नियतै सभा भएको मान्छे चाहियो, कि नत्र भए त 30 महिना भइसक्यो धरहरा ढलेको. हामी त्यही 4 फुटको धरहरामा सीमित छौँ कि, त्यहीँ नजिक 50 मिटरको. त्यसैमा हाम्रो स्वाभिमान सङ्कुचित भएको छ कि. जबकि जुद्ध शमशेरको बेलामा, 90 सालको भुइँचालोको बेलामा 2 वर्षभित्र डोजर पनि नबन्दा थिएन, त्यो बेलामा सिमेन्ट पनि थिएन, ठडाइदिइसकेका थियो. त्यो त कुनै नीतिले होइन नि त, नियत ठिक नभएर त्यो नबनिया भने त हो कि होइन भने त. नीति ठिक भए भए त बनिसक्थ्यो नि. जुद्ध शमशेरले यो शासनको बेला बनाउन सक्ने, हामी अहिले लोकतन्त्र लोकतन्त्र भनेर 27 वर्ष भइसक्यो होइन. 27 वर्षमा उहाँहरूले 30 महिना पनि यो धरहरा बनाउन नसक्ने काष्ठमण्डपको हालत हेर्नुहोस् त, काठै छैन. यो के छ भने, गल्ती औल्याउन सबैले सक्ने, कहाँ फोहोर छ सबैले देखाउन सक्ने, तर फोहोर सफा गर्न त्यो गल्ती सुधार्न चाहिँ प्रायः नसक्ने. अब हुँदाहुँदा पछिल्लो समयमा तपाईँले केही बेर अगाडि पनि भन्नुभयो, हामी सुसंस्कृत राजनीतिलाई अगाडि बढाउन चाहन्छौँ भनेर. सँगसँगै के भइरहेको छ भने, विवेकशीलले पार्टीहरूलाई, नेताहरूलाई अब आलोचना भनौँ अथवा गाली नै भनौँ, त्यो हिसाबले अगाडि बढ्दैछ. आफ्ना जुन दलहरूसँग भोलि विभिन्न मुद्दामा सहकार्य गर्नुपर्ने होला होइन, ती राजनीतिक दलहरू पनि नेपालकै दलहरू हुन्, निर्वाचन आयोगले मान्यता प्रदान गरेकै दलहरू हुन्, सरकार बनाएकै दलहरू हुन्, ठुलै दलहरू छन्, त्यहाँ पनि जनताका प्रतिनिधि नै छन् होइन. उनीहरूलाई यसरी आलोचना गरेर, यिनीहरू खराब हुन् यसरी गाली गरेर, हामी चाहिँ सुसंस्कृत राजनीतिको नाममा के को सुरुवात गर्दैछौँ? सुसंस्कृत राजनीति भनेको बिना अर्थ गाली गर्दै हिँड्ने होइन, तर फ्याक्ट्स, तथ्यको हिसाबमा कसैले केही काम गरेको छैन भने औँलो ठडाउनै पर्छ. उहाँको पर्सनली हामीले गाली गरे होइन, उहाँलाई उहाँको कामप्रतिको चाहिँ तपाईँको काम कारवाहीमा राम्रो भएन, यसलाई सुधार्नुपर्छ भन्न चाहिँ हाम्रो हक हो. किन एउटा संसद भनेको जनताको करमा उसले चलेको मान्छे हो. जनताले उसलाई, हामीले आफ्नो काम गर्छौँ तर हाम्रो काम गर्न तपाईँलाई पठाइदिएको छौँ, त्यो काम गरेर आउनुहोस् र जनताप्रति वफादार बन्नुहोस्. तपाईँ कसैको साथी बन्न जानी होइन, त्यहाँ जनताप्रति वफादार हुनुपर्छ, इमान्दार हुनुपर्छ र जनताकै पहरेदार हुनुपर्छ भनेर पठाएको हुनाले, राजनीतिमा सबैसँग मिलेर भन्दा पनि त्यो काम गर्न चाहिँ मिल्ने वातावरण बनाउनुपर्छ. त्यो काम गर्ने मिल्ने वातावरण कहिले दबाब हुन्छ, कहिले सहकार्य हुन्छ, कहिले खबरदारी हुन्छ. दलहरूका यस्ता क्रियाकलापको बारेमा तपाईँहरूले जनतामाझ मतदातालाई जसरी चेतना फैलाउने काम गर्नुभएको छ, त्यो कतिको प्रभावकारी भइरहेको छ भन्ने हो. किनभने जनता पनि प्रलोभनमा परेका हुन् कि भन्ने छ नि त. विभिन्न ठाउँमा जो पैसाको चलखेल हुन्छ, जहाँ भोज भतेराहरू हुन्छन्, त्यसका हिसाबमा पनि यदि मत बाँडिन्छ, परिणाम त्यसले असर गर्छ भने, तपाईँहरूको यो अभियान त्यो ठाउँमा त्यस्तो मानसिकता भएका मतदाता अगाडि प्रभावकारी हुन्छ कि हुँदैन? प्रभावकारी हुन्छ र हुँदैन भन्दा नि बनाउँदै जानुपर्छ. 4 वर्ष अगाडि म स्वतन्त्र उम्मेद्वार भएर उठेका थिएँ, कुकुर छाप लिएर उठेका थिएँ यही काठमाडौँ 5 होइन. त्यहाँ 1163 मतदाताले पत्याइदिइहाल्नुभयो होइन. उहाँले पत्याएको आधारमा हामीले अभियान गर्दै गयो, अभियान गर्दै गयो. विवेक जगाउने अभियान हो नि त, जस्तै भूकम्पको बेला भनौँ न उदाहरणमा, हामी आधा घन्टामा टिचिङ अस्पताल पुग्यो, काम गर्न थाल्यौँ. कहिले गोर्खाको हिमाल क्षेत्रमा पनि पुग्यौँ, सिन्धुपाल्चोकमा हेऱ्यौँ. फर्केर हेर्दाखेरि त अरूले त धेरैले सुरु नै गरेर रहेछन्. भनेपछि हामीले हाम्रो काम कारबाहीबाट अरूलाई पनि त्यसपछि त हामीले पनि गर्नुपर्छ है भन्ने भावना त जगायो नि. अनि त्यो बेलामा हेर्नुहोस् त, आम नागरिकहरू काठमाडौँमा खासै चोरी डकैती भएको थिएन नि सामानको होइन. त्यहाँ त सबैजना भएको आफ्नो आधा चामल पनि सिन्धुपाल्चोक पठाऊ, गोर्खा पठाउँ भने त्यस्तो खालको भावना जगाउन सकिन्छ नि त. त्यही भएर नेतृत्वमा यदि सानोभन्दा सानो नैतिकताको पनि गुण हामीले देखाउन सक्यो भने, मलाई के लाग्छ भन्दाखेरि, नेपालको नागरिकहरू विवेकशील छन्, खालि वातावरण मात्र नपाएको. नत्र भए त्यही 50 लाख नेपालीहरू विदेश गएर चाहिँ अरब बनाउन सक्ने होइन, बालुवाको सहरलाई बुर्ज खालिफा जस्तो संसारकै अग्लो बिल्डिङ बनाउने पनि नेपाली नै होइन, मलेसियाको त्यत्रो ठुल्ठुलो कम्पनी पनि
हाम्रो नेपालीहरूले नै गरेर बनाउन सक्ने. अमेरिकामा मैले पहिला पनि भन्थेँ, एप्पलमा, गुगलमा, आइबिएममा, माइक्रोसफ्टमा मेरै साथीहरू धेरै काम गरिरहेछन्. भनेपछि त्यहाँ चाहिँ वातावरण बनाउन सक्ने, यहाँ आएर चाहिँ नसक्ने भनेपछि केले रोकेका रहेछ? हिजो केपी ओलीको टिप्पणी सुनेको थिएँ कि, उहाँको हिजो सभाहरू थियो नि, यो मेसीले खेलेको ठाउँमा तपाईँहरूले गएर रहर मात्रै गर्ने हो, मेसीले बल नचाहेको गोल हानेको देख्छ है हामी पनि हान्छौँ है भनेर. होइन, उहाँले मेसी भन्नुभयो, उहाँले आफूलाई मेसी भने हो कि यो थाहा भएन. म त उहाँहरूलाई पेले भन्छु कि. ए पेले त 77 वर्ष भन्नुभयो, उहाँ त रिटायरमेन्टमा बस्नु पऱ्यो होइन. खेल त अब यङहरूले गर्नु पऱ्यो नि त, मेसीहरू त अब आउँदैछन्. त्यही भएर म पहिला राम्रो थिएँ फुटबलमा भन्दैमा अहिले पनि राम्रो चाहिँ हुँदैन है. भनेपछि उहाँहरूले लोकतन्त्र ल्याउन ठुलो योगदान गर्नुभयो होइन. केपी ओलीजीहरू, शेरबहादुर देवबाजीहरू, अरूहरूले इमान्दार, धेरै इमान्दार, कङ्ग्रेसमा, एमालेमा, माओवादीमा, अरू विभिन्न दलमा होला नि, तर त्यो त्यागको पनि आफ्नो समय हुन्छ. र अबको त्याग भनेको विकास र समृद्धिको लागि, हक हितको त्याग सकियो, अब हामीले समृद्धि भोग्न पाउनु पर्यो र हामीले आफ्नो अहिलेको 50 लाख युवाहरूलाई नेपाल फर्काउने वातावरण बनाउन सक्नुभयो. त्यो सिप र त्यो नियत चाहिँ हामीमा किन छ भन्दाखेरि, तपाईँले हाम्रो काठमाडौँको उम्मेदवारको मात्र तपाईँले नमुना हेर्नुभयो भने म कोटै गर्छु. एक नम्बर रविन्द्र मिश्र मिडियाको हुनुहुन्छ होइन, उहाँलाई मिडिया कसरी राम्रो बनाउने ऊ सबै विज्ञता छ. दुई नम्बर डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ, जो इन्फ्रास्ट्रक्चरकै विज्ञ मानिन्छ होइन, एसियामा राम्रो विज्ञ मानिन्छ, पूर्वाधार कसरी विकास गर्ने. तेस्रोमा डाक्टर सुमित्रा सिंह लामा हुनुहुन्छ, जो जनस्वास्थ्य विज्ञ हुनुहुन्छ, उहाँ पब्लिक हेल्थको. चार नम्बरमा सुगुना बस्नेत हुनुहुन्छ, जो उद्यमशीलताको विज्ञ हुनुहुन्छ. पाँच नम्बरमा म आइटी छु. छ नम्बर अस्ति रमेश चिलवाल हुनुहुन्छ होइन. सात नम्बर अनुपा श्रेष्ठ हुनुहुन्छ, जो अर्को मिडियाको हुनुहुन्छ. आठ नम्बर पुकार बम हुनुहुन्छ, उहाँ सम्पदा संरक्षण लगायत, उहाँ डेभलपमेन्ट, सोसल वर्क पढाउनुहुन्छ. नौ नम्बरमा सिभिल इन्जिनियर हुनुहुन्छ मिलन पाण्डे. दस नम्बरमा अर्को प्रदीप ढकाल हुनुहुन्छ. यस्तो नमुना मैले एउटा काठमाडौँको नमुना किन बताएँ भन्दाखेरि, अब बनाउने देश भनेको विकास र समृद्धिको लागि सम्भाग हुने नेतृत्व नै चाहिन्छ के. र मेरो विचारमा अब नेपालीहरूले चाहिँ पुरानोहरूलाई, ल तपाईँले यति गर्नुभयो धन्यवाद, अब नयाँ आशा आएको छ, विवेकसित साझा लगायत अबको नयाँ पुस्ता आएको छ, त्यसैलाई साथ दिउँ भन्ने वातावरण छ अहिले. विवेकशील साझा पार्टीलाई एउटा ब्लेम छ, तपाईँहरूको राजनीतिक आदर्श छैन, पोलिटिकल आइडियोलोजी हुन्छ नि एउटा, त्यो छैन. खालि विकासका कुरा गरेन, लोककल्याणकारी भन्ने, यसले यो गरेन, त्यसले त्यो गरेन, अब हामीले विकास गर्नुपर्छ, विदेशमा गएर फर्किनुपर्छ, हामी मिल्नुपर्छ, गर्नुपर्छ भने आदर्शवादी कुरा गर्ने, तर राजनीतिक एउटा जुन एउटा मोटो हो त्यो छैन. किन छैन? यहाँ रमाइलो के छ भन्दाखेरि, हाम्रो देशमा आफ्नो मात्र बात छ, अरूको केही बात छैन भन्ने चाहिँ माहौल छ कि. म चाहिँ के भन्छु भने, मान्छेले सोध्छन् त्यहाँ तपाईँ लेफ्ट हो कि राइट हो कि, यस खास सुन्ने यति हो रहेछ कि खास कुरा, मान्छेहरूलाई धेरै कुरामा मतलब छैन कि होइन. म चाहिँ के भन्छु भन्दाखेरि, साधारण बुझ्ने भाषामा कि, तपाईँ देब्रे खुट्टा मात्र लगाएर हिँड्नु खोज्नुहोस् त लड्नुहुन्छ, देब्रे खुट्टा दाहिने खुट्टाबाट मात्र हिँड्नु खोज्नु भने लड्नुहुन्छ. अब त लेफ्ट राइट गर्ने बेला हो, लेफ्ट राइट लेफ्टबाट गर्दा गर्दै ओह्रालो लाग्नुभयो, राइटबाट जाँदा जाँदै ओह्रालो लाग्नुभयो, अब लेफ्ट राइट गर्दै उकालो लाग्नुपर्छ. यो उकालो भनेको चाहिँ के हो भने भन्छु म, उकालो भनेको ऊ का लो, ऊ भनेको उद्यमशीलताबाट, का भनेको काम गरी खाने वातावरण बनाएर, लो भनेको लोकतन्त्र संस्थागत गर्ने. भनेपछि उद्यमशीलता गरेपछि काम गरी खाने माहौल हुन्छ होइन, काम गरी खाने माहौल भएर लोकतन्त्र संस्थागत गर्ने एउटा बाटो हुन्छ. किनकि विकास समृद्धि नभइकन हामी के हक हितको, यो विकास समृद्धिको लागि राजनीतिक स्थायित्व चाहियो चाहियो होइन, पोलिटिकल स्टेबिलिटीको कुरो. अहिले दुईवटा गठबन्धन छन्, प्रजातान्त्रिक गठबन्धन, वाम गठबन्धन भन्ने, उनीहरूले यो पोलिटिकल स्टेबिलिटीको लागि आफ्नो आफ्नो सूत्र दिएका छन् शासकीय व्यवस्थामा, खास गरी होइन संसदीय व्यवस्था जे अहिले छ त्यही ठिक छ, अथवा प्रत्यक्ष कार्यकारी कसरी जाने भन्ने विषयमा. त्यतातर्फ तपाईँहरू के छ? यो घोषणापत्र हेरेँ मैले, त्यो भेटिनँ कि. जस्तै तपाईँले शासकीय स्वरूपकै कुरा गर्यो, हामी पनि विश्वास के गर्छौँ भन्दाखेरि, यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, हामी त्यसमा विश्वास गर्छौँ. अहिले धेरै अधिकांश नेपाली जनताले चाहेका पनि त्यही हुन्. तपाईँले पहिला संविधान बनाउँदादेखिको तपाईँले त्यो सबै उहाँहरूले दिएका रेकमेन्डेसन हेर्नुभयो नि, त्यही छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री. हजुर,
विवेकशील साझा पार्टीलाई शासकीय व्यवस्थामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, त्यसले चाहिँ उचित विकास र समृद्धिको मोडल लान्छ भन्ने विश्वास छ। तर त्यसैमा हामी अड्केर बस्ने भन्ने चाहिँ होइन है, किनकि यही संविधानकै परिधिभित्र बसेर पनि हामीले विकास र समृद्धि चाहिँ ल्याउन सक्छौँ भन्ने विश्वासका नेतृत्व पङ्क्ति हामी हौ। यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्रपति कुरा गर्छन् नि, म चाहिँ म आफै र विवेकशील साझा पनि केमा विश्वास गर्छ भने चेक एन्ड ब्यालेन्स। चेक एन्ड ब्यालेन्स भनेको जसरी कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाभित्र चेक एन्ड ब्यालेन्स हुनुपर्छ, एकले अर्कोलाई औँलो ठडाउने र खबरदारी गर्ने माहौल पनि हुनुपर्छ। त्यस्तै गरेर हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि पनि एउटा आलङ्कारिक होइन राष्ट्रपति भयो भने र सानो भयो भने चेक एन्ड ब्यालेन्स होस् ताकि अधिनायकवादको तर्फ नजाओस् भन्ने हाम्रो यो कुरा यसमा उल्लेख गर्नुभएको छैन है, त्यहाँ अगाडिपट्टि छ एउटा ठिक छ। अर्को कुरा के भने यो संविधानप्रतिको तपाईँहरूको जो दृष्टिकोण कुराहरू संविधानभित्र जे जे कुराहरू छन् कि विवादास्पद कुराहरू संहिता यद्यपि हामी संहितामा गइसकेका छौँ त्यो अनुसार प्र्याक्टिस पनि भइरहेको छ तैपनि विवाद छन्, धर्मका कुरा यी चिजमा चाहिँ विवेकशील किन मौन भयो? विवेकशील मौन छैन भन्छु म चाहिँ, किनकि हामीले प्रश्न लेखेका भन्छौँ होइन हाम्रो विश्वास के हो यसमा भनेर, हामी संहिताकै परिधिभित्र बसेर यो देशलाई विकास र समृद्धिको बाटोमा लान खोज्छौँ। यद्यपि हामी आफैभित्र पनि कति डिसएग्रिमेन्ट छन् अनि यसको बारेमा हामी थोरैभन्दा थोरै भनौँ न प्रोभिन्सेसहरू होइन प्रान्तहरू हामीले पहिला त्यही भनेका थियौँ, तर अब अहिले 7 प्रान्त भइसक्यो, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्न प्रतिबद्ध छौँ। भनेपछि अहिले संघीयता धर्मनिरपेक्षता गणतन्त्र जे जे कुराहरू उपलब्धि भनेर मानिएको छ संविधानमा जे कुराहरू छन् त्यो चाहिँ तपाईँहरू मजाले हृदयदेखि स्वीकार गर्नुभएको छ? हृदयदेखि भन्दा पनि हामीले जनआकाङ्क्षाहरूमा अगाडि बढ्ने हो, यदि जुनै जनआकाङ्क्षा चाहिँ बढेर कुनै दिन चाहिँ होइन हामीलाई यो चाहिँ चाहिएन भने हामी त्यो कुरा पनि सपोर्ट गर्ने हो, तर अहिले चाहिँ संविधानमा रहेर नै हामी विकास समृद्धिमा अगाडि बढ्ने हो र यसलाई यही भित्रबाट पनि हामीले संशोधन गर्ने माहौल पनि बनाउँदै जाने हो। संशोधन केका लागि? संशोधन यदि कुनै सिस्टम काम गरिरहेको छैन, कुनै पद्धति काम गरिरहेको छैन भने त्यसलाई त इम्प्रुभ गर्दै लानु पऱ्यो नि। र हामीले के बुझ्नु पऱ्यो भने संविधान भनेको एउटा इभल्भिङ डकुमेन्ट हो कि, त्यसलाई चेन्ज गर्दै जानुपर्छ। तपाईँले अमेरिका अरू ठाउँको हेर्नुभयो भने जुन बेला संविधान बनाइयो र अहिले जुन बेला संविधान छ त्यसलाई त मेजर चेन्जेस भइरहेछ कि, त्यही भएर समय सापेक्ष सुधार गर्दै लाने चाहिँ हाम्रो प्रतिबद्धता। जुन हिसाबले अहिले प्रदेशहरू छुट्याएको छ नि त्यो साइन्टिफिक छ? हामीलाई त्यो साइन्टिफिक लाग्दैन, हामीले पहिला पनि भनेको थियौँ, तर अब त्यसैलाई हामीले कसरी सुधार गर्दै लाने भनेर चाहिँ हामीले संसदमा गएर सांसद भएपछि चाहिँ त्यसलाई इम्प्रुभ गर्ने मौका हामीले लिने हो। अझै कङ्क्रिट त्यसमा चाहिँ विचार बनाइसकेको छैन? कङ्क्रिट विचार भनेको के हुन्छ भन्दाखेरि हामी के नसोच्छौँ भन्दाखेरि हामीले नै गरेको कुरा चाहिँ ठिक हो, अरूले गरेको कुरा बेठिक भन्यो भने भन्ने कुरामा नि हामी विश्वास गर्दैनौँ, तर भइरहेका कुराहरूमा आफ्नो विचार त सम्प्रेषण गर्नै पर्छ नि, विचार त सम्प्रेषण गर्नै पर्छ। त्यही भएर हामीले अहिले संविधानकै परिधिभित्र बसेर हामी विकास र समृद्धि चाहिँ ग्यारेन्टी गर्न सक्छौँ भन्ने हाम्रो पनि विश्वास छ कि। जति नै नेपाल कस्तो छ भन्दाखेरि एकैछिन भ्याट्ट भनिहाल्दा कोही माहौल बिग्रिन्छ भनेर डर हो, त्यस्तो केही पनि होइन। हामी केमा विश्वास गर्छौँ भने समय सापेक्ष सुधार गर्दै लानुपर्छ र त्यसमा आम नेपाली नागरिकको पनि स्वामित्व हुनुपर्छ, उहाँहरूसँग पनि पर्याप्त डिस्कसन हुनुपर्छ। एउटा दुःखको कुरा के छ भन्दाखेरि यो संविधान बनाउँदाखेरि चाहिँ धेरै आम नागरिकसँग प्रत्यक्ष चाहिँ सल्लाह सुझाव लिने पर्याप्त मौका चाहिँ नपाएको। जुन तपाईँले अघि उद्यमशीलता एउटा गरिखाने वातावरण हुने सहीमा लोकतन्त्रको कुराहरू जो गरिरहनु भएको छ मुलुकलाई अन्तत समृद्धिमै लैजानको निम्ति, यो चिज गर्नको निम्ति यो 7 प्रदेश बनाउनु पर्ने होइन, धर्मनिरपेक्षता गर्न पर्ने, यी चिजहरू जरुरी पर्छ र त्यसै कारणले नेपालको विकास नभयो? नेपालको विकास नभएको त फ्रेङ्कली अघि पनि मैले धेरैचोटि रिपिट गरिसकेँ, अब अहिलेको समय सापेक्षताको लागि सही नियत नभएकै नेतृत्वले गर्दा धेरै बहाना बनाइयो कि। राजनीतिक रूपमा हामीले जे जस्ता पूर्वाधारहरू संरचनाहरू बनाए पनि नियत यदि हाम्रो ठिक छैन भने अर्थहीन छ। अर्थहीन छ त्यो संविधानमा लेखेको कुरा, अर्थहीन छ। अहिले के छ तपाईँ हेर्नु न, स्वास्थ्यको तपाईँले संविधानमा पढ्नुभयो भने यति ठुल्ठुला प्रमिसेस गरिरहेको छ कि हरेक नागरिकको स्वास्थ्यको प्रत्याभूति सरकारले गर्नेछ राज्यले गर्नेछ भनिहाल्छ, मौलिक अधिकारमै ती कुराहरू उल्लेख गरिरहेको छ। अब हेर्नुहोस् चिकित्सा शिक्षा ऐन जुन पास गर्नको लागि राम्रो डक्टर नर्स बनोस्, गाउँ गाउँमा पुग्ने बनोस्, गाउँ गाउँमा टिचिङ अस्पताल
हरेक प्रान्तमा होस् भनेर भन्दाखेरि उही समाजवाद हामी उन्मुख हो हामी होइन वामपन्थी हो भन्ने मान्छेले उल्टो रोकेर राख्ने भनेपछि त्यो त नियतमा खोट त्यहीँ देखिन्छ। त्यही भएर म बारम्बार फर्केर चाहिँ यो निर्वाचन भनेको नीतिको लागि होइन, यो निर्वाचन भनेको नियतको लागि चाहिँ मान्छेले भोट हाल्ने छ। अर्को के छ भने तपाईँहरूको यो चुनावमा एउटा लक्ष्य भनेको राष्ट्रिय पार्टी बन्ने, राष्ट्रिय पार्टी भनेको कम्तीमा एउटा सिट प्रत्यक्षमा जित्ने र 3% समानुपातिकमा मत ल्याउने होइन। ल ठिक छ, तपाईँहरू राष्ट्रिय पार्टी भन्नुभयो, त्यसपछि तपाईँहरूको अर्को के छ भने अर्को चाहिँ देशको नेतृत्व गर्ने भन्ने छ। ए बाबा, त्यो 5 वर्षभित्र तपाईँहरू कस के चमत्कार गर्नुहुन्छ र देशको नेतृत्व गर्ने पार्टी बन्नुहुन्छ? पहिलो कुरा त हामीले जुन आशा जगाएका छौँ त्यो आशालाई चाहिँ हामीले अब ठुलो च्यालेन्ज तपाईँले भनिहाल्नुभयो कि अब हामीले 41,000 नेतृत्व बनाउनु पर्ने छ। त्यो किन हो भन्दाखेरि 40,000 स्थानीय निकायको अनि प्रदेश र संसदको लागि भनेर अर्को 1,000 जति लगभग भनेपछि त्यो 41,000 नेतृत्व बनाउनको लागि हामीले अब यति छोटो समयमा तपाईँले उदाहरण हेर्ने त हामीले यति छोटो समयमा त यदि तरङ्ग ल्याउन सक्यौँ भने अर्को 5 वर्षमा हामीसँग वर्क हार्ड होइन कि वर्क स्मार्ट गर्नुपर्छ। अब हामीले एकदम थोरै खर्च गरेर पनि सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा पुग्न सकेका छौँ नि त हामी। भनेपछि हाम्रो त्यो वर्क स्मार्ट मोडबाटै हामी अगाडि बढेर चाहिँ विज्ञहरूसँग बसेर हामीले कार्यकर्ता होइन कि अब सबै समाजमा भएको विवेकशील नागरिकहरूलाई होस् उहाँहरूलाई उहाँहरूसँग मिलेर चाहिँ अर्को निर्वाचनसम्म उहाँहरूलाई कसरी नेतृत्वमा पुर्याउने, चाहे सदस्य हुन् वा नहुन्। दिल्लीको आम आदमीको हालत होला भन्ने एउटा पिर के हजुर कति सजग हुनुहुन्छ त्यसतर्फ? त्यसतर्फ एकदम सजग छ, हामीले सिक्ने नै पुरानोबाट हो नि त। किनभने एक्सपेक्टेसनहरू मिट गर्न साह्रै गाह्रो छ, देश यही हो, समाज यही हो, मान्छे नै हुन्, अवरोधहरू ती नै हुन्। ठिक छ, यसले ऊर्जा जोस जाँगरमा कमी नल्याउला, तर लक्ष्यमा पुग्नको निम्ति गाह्रो त पार्छ नि। अब आम आदमी पार्टीले हामी 10,000 लिटर पानी ल्याउँछौँ भनेर लडे होइन त, वा होइन 50 दिन हामी यस्तो बिजुली यसरी गर्छौँ भनेर लड्यो, उहाँहरूले त्यसरी लड्यो, हामीले चाहिँ के भनिरहेको छ भने भएकै सिस्टमलाई चाहिँ हामी सुधार्छौँ। मेलम्चीमा पानी आइरहेको छैन होइन, मेलम्ची सुरु हुँदाखेरि रन्जु दर्शनाको जन्मै भएको थिएन, सुबुना बस्नेतहरूको जन्मै भएको थिएन वा भर्खर जन्मिनु भएको थियो, अहिले उहाँहरूसँगै फेरि लडिरहनु भएको छ कि। भनेपछि त्यो किसिमको व्यथिति त्यो किसिमको इनिफिसियन्सीहरूलाई चाहिँ ट्याकल गर्नलाई चाहिँ हाम्रो काम भनेको त खबरदारी गर्ने हो। खबरदारी गर्यो भने धेरै काम हुन्छ यो देशमा, यहाँ त हामी चुप बसेर हो नि त। नराम्रोहरूले जित्नु भनेकै राम्रो मान्छेहरूले चुप बसेर हो भने एउटा कहीँ कोट पनि छ क्या। भनेपछि हामीले त्यो साइलेन्सलाई पनि तोडेर चाहिँ अब संसदको काम भनेको मान्छेहरूलाई जागरुक बनाएर आफ्नो हक हित सुनिश्चित गराउनलाई, आफूले तिरेको ट्याक्स सुनिश्चित गराउनलाई उहाँहरूसँग मिलेर, अहिले एउटा संसदको काम भनेको ढलको काम भन्दा पनि त्यो वडा अध्यक्ष काम ढलको काम हो, त्यो वडा सदस्यको काम ढलको काम हो, उसलाई खबरदारी काम गर्ने काम चाहिँ संसदहरूको। राष्ट्रिय पार्टी बन्नुभयो भने त एउटा जोस जागरका साथ अगाडि बढ्नुहुन्छ, तर सम्भावना त जहिले पनि 50-50 नै हुन्छ होइन। यदि भइएन भने त्यो सम्भावना पनि त छ नि, भइएन भने के गर्ने? त्यसमा पनि म आफ्नै उदाहरण किन दिन्छु भन्दाखेरि स्वतन्त्र उम्मेदवार भएर म 4 वर्ष अगाडि उठेको थिएँ, मैले के भनेको थिएँ नि, म लोकतन्त्र विरुद्ध खबरदारी गर्छु भनेको थिएँ त्यो बेला पनि। अनि 4 वर्ष तपाईँले मेरो आफ्नो यात्रा र हाम्रो विवेकशीलका अरू साथीहरूको यात्रा हेर्नुभयो भने तपाईँले हामी लागिपरेका छौँ, चाहे त्यो राजनीतिलाई समाज सेवा भनेर स्थापित गर्नुहोस् वा भ्रष्टाचार विरुद्ध खबरदारी गर्नुहोस् वा नेपालमै गरिखाने माहौल उद्यम बनाउनलाई नेपाल खुल्ला छ भनेर नेपाल बन्दको विरुद्ध लागेर होस् हामी लागिपरेका छौँ र लागिपर्नेछौँ। किन हामी हामीलाई थाहा छ कि यात्रा रोकिँदैन, यात्रा रोकिँदैन, यो देशलाई हाम्रै कालमा समृद्ध बनाउन सकिन्छ। यो हामी त माल पार चाल नपा ठाउँ हो, हामी त विश्वको केन्द्रबिन्दुमा हुनुपर्ने ठाउँ हो। चिन पहिलो सबभन्दा ठुलो अर्थतन्त्र भइसक्यो, हामीलाई चालै छैन। भारत अबको 1 दर्जन वर्षभित्र तेस्रो ठुलो अर्थतन्त्र हुँदैछ, चिन अमेरिका भारत। हामी त चिन र भारतको बिचमा बस्ने अनि विश्वको माई खाने भाँडो बनाउने आफूलाई, त्यहाँ हो नि त हाम्रो स्वाभिमान गिरेको, त्यहाँ हो नि त हामीले आफूलाई बुझ्नु नसकेको।
अब चीन भारतकै तुलनामा यो देशलाई अगाडि बढाउनको निम्ति हामीलाई त टिमवर्क चाहिन्छ, सहकार्य चाहिन्छ। अब यो चुनावमा तपाईँहरूको राजनीतिक दलहरूसँग सहकार्य देखिएन, भोलिका दिनहरूमा होइन यी बेठिक छन्, यिनीहरूको नियत ठिक छैन भनेर यिनीहरूलाई आइसोलेट गर्दै आफू मात्रै अगाडि बढ्ने अथवा सम्भावना छ सँगसँगै हिँड्ने? सम्भावना अवश्य छ। निर्वाचन भनेर प्रतिस्पर्धा हो, त्यसमा आफू अरूभन्दा कसरी पृथक राम्रो भनेर देखाउनै पर्छ। त्यसको आधारमा जनताले हामीलाई चुन्ने हो। निर्वाचनपछि हामी सबै नेपाली हौँ, हामीले एकै ठाउँमा बसेर आफ्नो देशलाई जोगाउनै पर्छ। कसैले खराब ऐन ल्याइरहेछन् भने त्यसलाई रोक्न सफल हुनुपर्छ। कसैले हरेक पार्टीभित्र पनि त राम्रा सांसद छन् नि, छैन, जसले आफ्नो देशलाई अझै पनि बनाउँछु भनेर लागिपरेका छन्, उहाँहरूसँग मिल्न त हामीलाई केही गाह्रै छैन। हामी पार्टी पार्टी भन्दै हिँड्ने मान्छे होइन, हामी त नियत हेर्छौँ, नियत जसको ठिक छ र त्यो काम गर्दाखेरि जसले सही नीति र सही नियत ल्याउँछ उहाँहरूसँग काम गरेर, हामी त यो पार्टीको विप लाउने खालको संस्कार हामीमा छैन। राम्रो काम कसैले गर्छ भने उहाँहरूलाई सपोर्ट गर्नै पर्छ। इस्युज र इन्टेन्सन हेर्ने, इस्यु बेस्ड पोलिटिक्स हो, अब आइडियोलोजी बेस्ड पोलिटिक्स वा के अरे फलोवर बेस्ड पोलिटिक्स होइन, कि ब्लाइन्ड फेथ पोलिटिक्स होइन। अब इस्युमा राइट इन्टेन्सनले इन्टरभिन गर्न सक्यो भने यो देश हाम्रै कालमा शान्त र समृद्ध हुन्छ। शुभकामना छ यहाँलाई, आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै धन्यवाद, र सुनिराखे भएका सबै महानुभावहरूलाई पनि मेरो हार्दिक नमस्ते, धन्यवाद। दर्शकबिन, समय सन्दर्भमा आज हामीसँग विवेकशील साझा पार्टीका संयोजक एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 उम्मेदवार उज्जवल थापा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।